नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले एमालेका रौतहटका सांसद रामकुमार भट्टराईसँग छलफल गर्दैछौं। रामकुमार भट्टराईसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले रौतहट क्षेत्र नम्बर 6 का एमाले सांसद रामकुमार भट्टराईलाई आमन्त्रण गरेका छौं। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने 40065626 मा फोन गरिदिनुहोला। सहभागी श्रोतासँग पुनः आग्रह गर्छौं, छोटो तर्कसंगत बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला भने हाम्रा आजका अतिथि एमाले सांसद रामकुमार भट्टराई टेलिफोन सम्पर्कमा आउँदै हुनुहुन्छ। उहाँलाई टेलिफोन सम्पर्कमा ल्याउने प्रयास हामीले गरिराखेका छौं। मुलुकमा संविधान संशोधन को निकै बहस चलेको छ। संविधानका नाममा मुलुकले निकै ठूलो शास्ति पनि बेहोरिसकेको छ। अझै पनि संघीय गठबन्धनले संविधान आफूले भने अनुकूल संशोधन हुन सकेन भने आन्दोलन गर्ने चेतावनी दिइराखेका छन्। हामी यिनै विषयमाथि कुराकानी गर्छौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ एमाले सांसद रामकुमार भट्टराई। उहाँलाई स्वागत गरौं। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद छ। अब जिल्लामा हुनुहुन्छ। हजुर। काठमाडौँमा व्यवस्थापिका संसदको बैठक चलिराखेको छ क्या र? यताको जिम्मा शीर्ष नेताहरूलाई छोडेर जानुभएको हो कि? होइन, जिल्लामा अब यो धेरै दिन बस्नु पर्ने पनि थिएन। म अस्ति भर्खर आएको हुँ जिल्ला। त्यही काठमाडौँमै थिएँ। यो हाम्रो चाहिँ यो कार्तिक मसान्तभित्र चाहिँ यो पूर्वाधार विकास कोषको रकमको चाहिँ योजना छनौट गर्नुपर्ने थियो। त्यही कार्यको लागि आएको छु। अब त्यो कार्यक्रम गरे फेरि 1 महिना म्याद थपियो भने मैले चाहिँ कार्तिक महिनाभित्रै सम्पन्न गरिसकेको छु। त्यो सम्पन्न गर्न आएको हुँ। अब आज भोलि फेरि काठमाडौँ सक्नुहुन्छ। जस एकजना सांसद बैठकमा हुँदा र नहुँदा केही फरक पर्छ? यो कामको आवश्यकताले फरक नफरक पर्ने कुरा हुन्छ। अहिले चाहिँ हामी खास गरिकन संविधान निर्माणपछि चाहिँ देशमा चाहिँ विकासको एउटा चाहिँ कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, जनतालाई सुखी बनाउने, समृद्ध नेपाल बनाउने अभियानमा छौँ। त्यस अन्तर्गत चाहिँ आएको बजेटलाई समयमै सदुपयोग गर्नुपर्छ र धेरैभन्दा धेरै काम हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यस हिसाबले संसदमा खासै अहिले बिजनेस पनि छैन। र भनेको चाहिँ पार्टीको व्हिप आयो भने, जारी भयो भने तपाईहरु बस्नै पर्यो, होइन भने अब फुर्सदिला मान्छेहरूले यसो बोल्न मन लाग्यो र उनीहरूको बोली सुन्नकै लागि किन गइरहनु भन्ने पनि हो। त्यस्तो होइन। व्यवस्थापिका संसदमा आउने हरेक विषयहरू गम्भीर हुन्छन् र जनताको जीवनसँग गाँसिएका हुन्छन्, देश राष्ट्रको भविष्यसँग गाँसिएका हुन्छन्। ती सबैलाई गम्भीरताका साथै लिनुपर्छ। र मैले समयको कुरा भने तपाईँलाई, मैले कार्तिक मसान्तलाई लास्ट डेट भनेको कारणले पनि म यहाँ आउन जरुरी ठानेर आएको हुँ र निर्णय गरिसकेको छु। आज भोलिसम्म काठमाडौँ पुगिहाल्छु, फर्किहाल्छु। त्यस्तो गैर जिम्मेवार कुरा चाहिँ म विश्वास गर्दिनँ। म चाहिँ संसदमा पर्छ भन्ने पनि लाग्छ र त्यस सँगसँगै जनताका पुग्ने पनि मेरो दायित्व हो भन्ने लाग्छ मलाई। अब संविधान संशोधनको ठेक्का तपाईका पार्टी अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाको हो। उहाँहरू ठेक्का लिएर बसिरहनु भएको छ हो। यो ठेक्कै त मैले भन्दिनँ। पार्टीका शीर्ष नेताहरू भएपछि पार्टी अध्यक्षहरूको जिम्मामा देशको महत्त्वपूर्ण निर्णय गर्ने बेलामा बस्नुपर्छ र राय सल्लाह हुनुपर्छ। र अहिले पनि मतलब मलाई के लाग्छ, तपाईँले त्यो ठेक्का भन्नु, म के ठान्छु भने यो देशका शीर्ष नेताहरू बसेर देशको आन्तरिक समस्या समाधानको निमित्त गम्भीर छलफलको वातावरण बनेन, त्यो बन्नुपर्छ। बरु एकै ठाउँमा 3 दिन 4 दिन 5 दिन 6 दिन 10 दिन बस्नुपर्छ र गम्भीरताका साथ छलफल हुनुपर्छ। के हो त, के कुराले हामीलाई संविधान कार्यान्वयन गर्न रोक्यो त? मान्यज्यू, अब यो बुढ्यौलीको दिमागले एउटा विषयमा 7 दिन बहस गरेर के चाहिँ निचोड निकाल्ला र भने? यसो हो, यो मैले भन्न खोजेको मात्र कुरा के भने पर्याप्त छलफलको जरुरी छ। तपाईलाई अहिले पर्याप्त छलफल त तपाईहरुसँग पनि हुनु पर्यो नि, हैन? तपाईहरु जो पहिला एउटा कुरा के भने छलफलको लागि सुरुवात त हुनु पर्यो नि, नेतृत्वमा बसेर सुरुवात गर्ने वातावरण बनाउनु पर्यो।
त्यसपछि आएका कुराहरूमा छलफल त हुन्छ नि, हामी आन्तरिक रूपमा पार्टीमा छलफल गर्छौँ त्यस बारेमा। फेरि अब हेर्नुहोस् न तपाईहरुले संविधान जारी गर्नुभयो, संविधान जारी भएको महिना दिनमा संविधान संशोधन गर्नु पर्यो, अहिले पनि नपुगेर त्यही संविधानको कलहमा तपाईहरु हेलिनु भएको छ। अब संविधान भित्रका मुख्य विषयहरू अब प्रदेशको सीमामै विवाद, नागरिकतामै विवाद, राष्ट्रिय सभाको प्रतिनिधित्वमा विवाद, भाषामा विवाद, तपाईहरुले छलफल गरेर बहस गरेर संविधान ल्याएको त होइन रहेछ नि त। यिनै शीर्ष भनिएका नेताहरूलाई ठेक्का दिएका कारण यस्तो भएर रहेछ नि त, होइन? एउटा कुरा के हुन्छ भने छलफल गरेर ल्याइएको हो, कहिलेकाहीँ सबै कामहरू परिपक्व हुन्छ भन्ने कुरा हुँदैन, कहीँ कहीँ कमी कमजोरी रहन्छ, घोडा चढ्नेहरू लड्ने हो, जात दिएपछि पास फेल दुवै हुन्छ। मान्यज्यू राजनीतिमा कहिलेसम्म लड्दै गर्ने हो? एकछिन, संविधान निर्माण गर्ने काम जुन हामीले गरेका छौँ त्यो एकदम राम्रो गरेका छौँ, त्यसमा रहेका कमी कमजोरीलाई संशोधन गर्ने गुन्जाइस छ। अहिले पनि केही कमी कमजोरी छ भने त्यसलाई संशोधन गरेर जान सकिन्छ। यो संविधान संशोधन विषय ठुलो पहाड महाभारतले खसिहाल्ने होइन, के विषयमा समस्याको समाधान हुन्छ, कुन कुन विषयमा संशोधन गर्ने भन्ने बारेमै कुरा क्लियर नहुनु चाहिँ दुर्भाग्यको कुरा जस्तो लाग्छ मलाई। मानिज्यू अब कम्तीमा पनि 27 वर्षदेखि तपाईहरु नेपाली राजनीतिको घोडा चढिरहनु भएको छ। राजनीतिक घोडा कमजोर भएर तपाईहरु लडिरहनु भएको हो कि तपाईहरु चढ्न नजानेर लड्नु भयो? यो चढ्न नजानेर लडेको नि होइन, राजनीतिक घोडा चढेर हिँड्ने कुरा पनि होइन, यो राष्ट्रिय आवश्यकताको कुरा हो। हेर्नुस् त, सम्झिनुस् न, हामी कहाँ तपाईँलाई बताउँ, हामी कहाँ के भइदियो भने व्यवस्था परिवर्तनदेखि लिएर जम्मै काम चाहिँ चाँडो हुँदै गएको कारणले हामीले यसलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ। मैले चाहिँ यसलाई यसरी लिन्छु। र अहिले जुन हामीले संविधान निर्माणको काम गरेका छौँ, 70 वर्षपछि हामीले नेपालमा चाहिँ जनताको इच्छा अनुसार जनताले चुनेका प्रतिनिधिद्वारा संविधान निर्माण गर्ने काम गरेका छौँ। यो लामो इतिहासपछिको संविधान निर्माण भएको छ। त्यस कारणले यो संविधान निर्माण भएपछि पनि यस संविधानलाई कार्यान्वयन गर्न दिनुहुन्न, देशलाई फेरि पनि विद्रोहमा लानुपर्छ, देशलाई फेरि समस्यामा राखिरहनुपर्छ, नेपाललाई कहिले पनि उँभो लाग्न दिनुहुन्न भन्ने अलिक खराब मनसाय राख्नेहरूको तत्त्वहरूको अब इसारामा हामी चल्न सुरु गऱ्यौँ भने हामीले दुर्भाग्यभन्दा बाहेक केही भोग्न सक्दैनौँ। त्यसकारण अहिले म त के भन्छु भने हामीले जनता अट्ने नेपालमा ठुलो पक्का घर बनाएका छौँ। संविधान भने पक्की घर हो, झ्याल ढोका हालिसक्यो। यो घरमा बसिरहँदा काम गरेर भित्र बास बसिसके बल्ल थाहा पाउनु पर्यो भेन्टिलेसन सानो भयो कि, झ्याल सानो भयो कि, ढोका सानो भयो कि, सानो भएको भए फेरौँला त्यो गुन्जाइस छ। त्यस कारणले यो संविधान काम नलाग्ने छ, यस्तो छ उसो प्रचार जुन गरिँदैछ यो नै गलत कुरा हो र नेपाललाई उँभो लाग्ने दिशामा प्रचार भइरहेको छैन, नेपाललाई फेरि धसाउने दिशामा यो प्रचार भइरहेको छ। यसप्रति चाहिँ हाम्रा नेताहरू सजग हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो संविधान काम लाग्ने छ भनेर बखान गरेका पुष्पकमल दाहाल तपाईहरुको साथ छोड्नका लागि संविधान ठिक छैन भन्नुभयो र अहिले प्रधानमन्त्री हुनुभएको छ। अहिले अब तपाईका पार्टी सभापति, पार्टी अध्यक्ष पुष्पकमल दाहालसँग संविधान कसरी संशोधन गर्ने भनेर फेरि बस्न थाल्नु भएको छ। हाम्रा नेताहरू कति बेला एउटै विषयलाई कसरी वकालत गर्छन्, त्यही विषयलाई फेरि अर्को दिन कसरी वकालत गर्छन्, कुनै टुङ्गो छैन। अब देश कस्तो बनाउने र नबनाउने त तपाईहरुकै शीर्षस्थ नेताहरूकै हातमा रहेछ त। यसो छ, यो चाहिँ वास्तवमा जिम्मेवार नेताहरूको हातमा जिम्मा त हुन्छ नै, त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। अब मूल कुरा भनेको के हो भने देश कस्तो बनाउने भन्ने कुरामा सबैले चिन्ता गर्न जरुरी छ। र अहिले जहाँसम्म संविधान संशोधनको कुरा उठिरहेको छ, ठिक छ, यो एउटा इस्यु उठेको छ भने त्यसलाई कसरी सबैले मान्ने गरी समस्या समाधान गर्न सकिन्छ, वास्तवमा के हो त समस्याको चुरो, यसको चाहिँ भित्री कुरो चाहिँ के हो, बाहिर देखाउन जे भए पनि भित्र चाहिँ के छ त कुरा यसको भनेर खोतल्नु जरुरी छ। त्यो खोतल्ने काममा हाम्रा पार्टी सभापति लाग्नुभयो होला, अरू पनि साथीहरू लाग्नुभयो होला। अब मैले सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले हिजो के भन्नुभयो, आज के भन्नु भइरहेछ भन्ने कुरा म धेरै चर्चा गर्न चाहन्न। होला उहाँलाई पनि त्यही केही कमी कमजोरी भएको लाग्यो होला। हिजो उहाँ बन्दुकको नालाबाट सत्ता परिवर्तन गर्छु भनेर आउनुभएको थियो, अहिले बन्दुक होइन ब्यारेलबाट सत्ता परिवर्तन गरिन्छ भन्दै हिँड्नु भएको छ। अब अस्ति भर्खरै प्रधानमन्त्री भइसकेपछि एउटा चाहिँ अर्को क्रान्ति गर्न जरुरी छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँदेखि उहाँले के भन्नुहुन्छ म त्यसलाई पछाडि लाग्नुभन्दा पनि हामीले के गर्दा देशलाई समुन्नत बनाउन सक्छ त्यहाँतिर ध्यान बढी केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यसो भने अहिलेको विवाद के हो? संविधानका नाममा जुन किसिमको कलह मुलुकले भोगिराखेको छ यो के हो?
यो त गम्भीर षड्यन्त्र छ। हेर्नुहोस्, यो संविधानलाई कार्यान्वयन हुन नदिने र देशलाई चाहिँ विखण्डनतिर लैजान सकिन्छ कि देशमा कलह नित्याएर चाहिँ यो एकदम अशान्ति बनाउन सकिन्छ कि भन्ने तहमा एउटा तबका लागिरहेको छ। यस कारणले त्यस्ता कुरालाई पहिचान गर्ने त्यो चाहिँ हाम्रो काम हो। त्यो गरेर त्यसलाई चाहिँ अलिकति समाधान गर्नेतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र अरू कुरा के हो भने वास्तवमै कहीँ त्यस्तो समस्या छ, कुनै त्यो संविधान कुनै धाराले कहीँ त्यस्तो हसिलो परेको छ भने कन्भिन्स गर्नु पर्यो नि, भन्नु पर्यो नि। ल हामीलाई हाम्रो चाहिँ यो ठाउँमा चाहिँ हाम्रो राखेको कुराले हामीलाई गाह्रो भइरहेको छ, हाम्रो अधिकार यो धारा यति नम्बरले हनन गर्यो, त्यही कारण त्यो धारा संशोधन गरिनु पर्यो भनेर कुरा आयो भने त हामी छलफलमा तयार छौँ। त्यसलाई चाहिँ संविधान संशोधनको औचित्य पुष्टि हुनु पर्यो भनेको कारण त्यो औचित्य पुष्टि गरौँ। संविधान संशोधन त्यति ठुलो पहाड जस्तो महाभारत जस्तो भारी र गरौँको चिज होइन भन्ने ठान्छु मैले चाहिँ। अब नेपाली राजनीतिमा विवादित मुद्दालाई बहस गरेर टुङ्ग्याउने परिपाटी छ र भने? छैन, थिएन, छैन, अब हुँदैन भन्नु हुँदैन। थिएन होला, अब गर्नुपर्छ। हामी नयाँ कुरा गर्न खोजिरहेका छौँ, नयाँ सोचका साथ अगाडि बढिरहेका छौँ भने त्यो गर्ने परम्पराको विकास गर्नुपर्छ। यो काम हामीले गर्नुपर्छ। अब तपाईँहरूको थाप्लोमा त अहिले दुईवटा विषय, एउटा लोकमानजी, अर्को संविधान संशोधन। हजुर, अलि गरौँ नै भएको छ क्या र? छैन, गरौँ, के गरौँ? संशोधन गाह्रो होला कि लोकमानजी माथिको अभियोग प्रस्ताव पास गराउन गाह्रो होला? यो दुवै कुरा गाह्रो छैन, दुवै कुरा सजिलो छ। विधि सम्मत गर्ने हो भने केही पनि छैन। दुवै कुरा जाने कुरो भोगिरहन हो। लोकमानको नियुक्ति गर्ने बेलामा हामीले गल्ती गऱ्यौँ, त्यो गल्तीको सजाय हामी भोगिरहेको छौँ अहिले। अब यो हाम्रो नेताहरूले चाहिँ त्यो बेला बुद्धि पुर्याइदिएको भए यो समस्या आउँदैन थियो। हाम्रो त यहाँ उयो के भन्छन्, एउटा के गरिसकेपछि बाटो देख्यो भने छ, पहिला नदेख्ने पछि फर्केर देख्ने हो चलन हो। त्यस कारण समस्या छ। अब यो हामीले बनाएको संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने कुरा चाहिँ कमसे कम पनि त्यो भ्रष्टाचारीहरू अनियमितता गर्नेहरू अख्तियारलाई दुरुपयोग गर्नेहरू तर्छुन् भन्ने हिसाबले बनाइएको हो। त्यसले त्यो तर्साउन सकेन, त्यसले त्यो आफ्नो कारवाही गर्न पनि सकेन, खालि प्रचार गर्ने अनि उही हाम्रो चाहिँ हुन्छ नि यो सेटिङ गर्ने भन्छ नि हाम्रो त्यो 2 नम्बर धन्दा गर्नेतिर बोर्डर साइडमा हो, त्यस्तो चाहिँ काम गर्न लागि जस्तो भन्ने भयो। त्यसले गर्दाखेरि संविधान कानुन के नमान्ने भएपछि हामीले महाभियोग ल्याउनु पनि पर्यो होइन। महाभियोग आएको छ, त्यो महाभियोग पास हुन्छ। अब पास भएन भने फेल हुँदा के भइहाल्छ? पहाड खस्छ र फेल गर्नेले फेल गर्छन्, पास गर्नेले पास गर्छ, सिधै कुरा। पहाड त के नै खस्छ र? तपाईँहरूले संविधान बनाउन त्यत्रो समय लाग्नु हो, पहिलो संविधान सभा यत्तिकै तुइयो, न आकाश खस्यो न पहाड खस्यो होइन? संविधान निर्माण तपाईँहरूको सेवा सुविधा, तपाईँहरूको राजनीतिक व्यापार चलिरहन्छ, नागरिकका दुःखहरू चुलिरहन्छन्। संविधान निर्माण गर्ने कुरामा चाहिँ अब अलिक गम्भीर खालको प्रकृति थियो, त्यो समस्या गम्भीर खालकै थिए। त्यो त तपाईँले देखिहाल्नुभयो, देशमा त्यत्रो आन्दोलन भए, सयौं मान्छेहरू मरे, यो एउटा समस्याको विषय हो। अनि त्यसलाई समाधान गर्न, त्यो समस्यालाई चाहिँ मत्थर पार्ने काममा पार्टीका नेताहरू लाग्नु पर्थ्यो, गर्नु पनि भयो। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। र जहाँसम्म लोकमानको चाहिँ कारबाहीको कुरा यो त्योसँग जोड्नु हुँदैन हामीले। यो एकदम मानिलियो अब लोकमान त तपाईँहरूको आँखामा दोषी ठहरिए, उनलाई अब कारबाही स्वरूप महाभियोग पास गर्नुपर्छ तपाईँहरू जिकिर गरिरहनु भएको छ। रायमाझी आयोगले दोषी ठहर गरेका, नागरिकले नपत्याएका लोकमान सिंहलाई तपाईँहरूले त्यस्तो महत्त्वपूर्ण ठाउँमा विराजमान गराउनु भयो, त्यो पनि नागरिकलाई लत्याउँदै त्यस्ता नेताहरूलाई के कारबाही? मैले अघि नै भनिसकेँ, यो नियुक्तिमा हामीले गल्ती गरेका छौँ, कमजोरी गरेका छौँ, त्यसको भागी हाम्रो पार्टी पनि छ। र भाग लगाउँदा दोष कति पर्छ जिम्मा, त्यो जिम्मामा हामीले दोष दिनु पनि पर्छ। हामीले गरेको गल्ती हो भनेर स्वीकार गर्नुपर्छ, आम जनतासँग माफी पनि माग्नुपर्छ। अब हुन त पछिल्ला वर्षहरूमा नेपाली राजनीतिमा ओपन सिक्रेटका कुराहरू निकै चर्चामा आउँछन्। हजुर, लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउँदा 3 दलका बीचमा आर्थिक चलखेल भयो भनेर चिया पसलमा गफ हुन्छ। यसको जवाफ दिनुपर्छ तपाईँहरूले, अथवा तपाईँहरू यस्ता विषयमाथि जवाफदेही हुनुपर्छ? पर्छ, यो जवाफदेही हुनुपर्छ। यो के हुन्छ भने कमी कमजोरी मैले भनिसकेँ कि नै, कमी कमजोरी अब यो आर्थिक लेनदेन भयो भएन मलाई थाहा छैन। जे नभएको भए पनि भएको भए पनि त्यो कमजोरी भएको छ, कमजोरी गरेका छौँ हामीले। त्यो एउटा प्रतिवेदनले दामिसकेको मान्छेलाई फेरि ल्याएर हामीले राम्रो पद दिएर उसलाई चाहिँ सम्मान गर्ने जुन काम गऱ्यौँ, त्यो गल्ती गरिसकेपछि हामीले सजाय भोगिरहेका छौँ। अहिले रोप्ने बेलामा धतुरो रोप्ने अनि त्यहाँ अमृत फल्छ भनेर आशा गर्ने हामी कस्ता भयौँ भनेर आफैले लाज लाग्छ। अब कार्की महोदयले तपाईँहरूका नेताहरूलाई यसो छुन खोज्नुभयो, चलाउनु खोज्नुभयो, त्यही भएर गल्ती गर्नुभएको हो कि? एउटा कुरो मैले यही नबुझेको कुरा कि कार्की महोदयको त्यो चाहिँ संस्था, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग लोकमान सिंह कार्कीको वीरता होइन। यो संस्था हो।
लोकमान सिंह कार्की नरहे त्यहाँ अर्का मानसिंह कार्की पनि छन्, अर्का मानसिंहमा बस्ने छन्, अर्का मानसिंह के छन् नि त। त्यो शीर्ष नेता समातेर अलिक जाके भयो नि त, जसले भ्रष्टाचारमा हात हालेका छन्, जसले चाहिँ अनियमितता गरेका छन्, जो चाहिँ अख्तियार दुरुपयोग गरेका छन्, त्यसलाई कारवाही गर्न सकिन्छ नि। नसक्ने त्यो अधिकार त कानुनले दिएको छ उहाँहरूलाई, त्यो अधिकार प्रयोग गर्नुहोस् न। अब नेताहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाउने सुईको पाउन साथ त महाअभियोग प्रस्ताव अगाडि बढ्दो रहेछ नि त। हजुर, यो सुईको हुँदै होइन, अख्तियारले के गर्ने भने प्रचार गर्ने। ओ फलाना नेता यो तपाईँ फाइल उल्टाउँ, त्यो सोध्ने हो, त्यो सोध्न बनाएको हामीले त्यो अख्तियार। तपाईँको फाइल उल्टाउँदैछु भन्न बनाओ कि फाइल उल्टाएर कारवाही गरेर चाहिँ कठघरामा उभ्याउन बनाएको हो। यो कमजोरीले पनि अख्तियारको एउटा के अरे यो महाअभियोग प्रस्तावको कारण हो एउटा। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले रौतहट क्षेत्र नम्बर 6 का एमाले सांसद रामकुमार भट्टराईसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 40065526 मा फोन गर्न सक्नुहुन्छ। मानेज्यू, अब तपाईँ रौतहट तराईबाट प्रतिनिधित्व गर्ने सांसद, तराईमा तपाईँले बनाएको संविधान तपाईँकै क्षेत्रमा पनि जलाइयो, चियातियो। अहिले पनि मधेसका नागरिकका बीचमा संविधानले मधेसी नागरिकको हक अधिकार कटौती गर्यो भनेर भ्रम फैलाउने काम भइराखेको छ। तपाईँले यो भ्रम चिर्न किन नसके? एकदम हामी अहिले संविधान लिएर जनता बिचमै छौँ। म त अहिले पनि यही जिल्लामै छु होइन, आउँछु बेला बेलामा कुराकानी गरिरहेको छु। मैले अहिले पनि भन्ने गरिरहेको छु, म सधैँ साथीहरू भन्छु, हामीले 308 धाराको संविधान बनाएका छौँ। त्यो 308 धाराले मधेसको अधिकार कटौती गरेर कहाँ कुन चाहिँ धाराले कटौती गर्यो त्यो भनिदिनुहोस्, आन्दोलनको सबभन्दा अग्रणी भागमा म हुन्छु। मैले उहाँलाई त्यो भन्ने गरेको छु। त्यसकारण कुरो के हो भने जनताको अधिकार कटौती गर्ने कुनै मनसाय होइन संविधान निर्माण गर्दा। कहीँ त्यस्तो भएको छ भने त्यसलाई संशोधन गरेर यसको अर्थ संविधान संशोधन अहिलेको हकमा जरुरी छैन तपाईँको अध्ययनमा अथवा तपाईँको बुझाइमा? छैन, नगर्दा पनि केही फरक पर्दैन। संविधान मैले भन्ने अघि नै तपाईँलाई यो प्रयोग गर्दै जाँदा काहीँ अहजिलो भएमा त्यसलाई संशोधन गर्ने गुन्जाइस हर घडी हरेक 24 घण्टामा 24 घण्टा छ। त्यस कारणले अहिले प्रयोग गर्ने क्रममै बेला बाधा खडा गर्ने जुन खालको गतिविधि आइरहेछ त्यो नै गलत हो। मैले देखाएको कुरो यो अहिले पनि म के भन्छु भने यो संविधानलाई कानुन गरेर जाउँ न हामी। तपाईँ 10 बिघा जग्गाको लागि लडाइँ लड्दै हुन्थ्यो, 5 बिघा जग्गा प्राप्त गर्नु भने 5 बिघाको आय स्रोत खाने र अर्को 5 बिघाको लागि लडौँ न। जनताको अधिकार त त्यहाँ प्राप्ति हुन्छ नि। त्यसो जनताको अधिकार हनन भएको छ भने त त्यता लड्न लागि त हामी तयार छँदै छौँ। के ठुलो कुरा हो र त्यो। अब तपाईँ जिल्लामा हुनुहुन्छ, समाचार तपाईँले पनि सुन्नुभयो होला, 3 दलका प्रमुख भनिएका नेताहरू त्यो हिन्दी फिल्मका हिरो जस्तो तिनतिर बसेर हाँस्दै रमाइलो गर्दै संशोधनका 4वटा विषयमाथि छलफल गरेका समाचारहरू आएका छन्। पहिलो प्रदेशको सीमा हेरफेर, नागरिकता अनि राष्ट्रिय सभाको प्रतिनिधित्व र भाषा सम्बन्धीको विषय भनिएको छ। नागरिकता अझ बढी पेचिलो बनेको छ। सामान्य नागरिकले पनि तत्कालै बढी चाँडो प्रतिक्रिया दिने विषय बनेको छ। के हो नागरिकता विषय विवाद? नागरिकताको विषयमा त मैले त्यस्तो खासै विवाद देख्दिनँ तराईमा होइन। अब हामीले चाहिँ नागरिकता नेपाली नागरिकले कोही पनि नागरिकताबाट वञ्चित हुनु हुँदैन भनेर संविधान व्यवस्था गरेका छौँ। त्यसलाई लागू गर्दाखेरि यो सबै समस्या समाधान हुन्छ। अब एउटा कुरो के हो भने यो अङ्गीकृत नागरिकतावालाले कुन पद प्राप्ति गर्ने नगर्ने भन्ने कुरामा चाहिँ अलिकति विवाद छ। मधेसमै हिजो हामी एउटा कार्यक्रममा थियौँ मधेसका साथीहरूसँगै। हामी यहाँ कार्यक्रम हुँदाखेरि उहाँहरू एकदम तर्को रूपमा भन्दै हुनुहुन्थ्यो कुनै पनि किम्मतमा अङ्गीकृत नागरिक भएको मान्छे राष्ट्रपति बन्ने कुरा त हुँदैन, प्रधानमन्त्री बन्ने कुरा हुँदैन, मुख्यमन्त्री हुँदैन, संवैधानिक निकायको प्रमुख हुँदैन, सुरक्षा निकायको प्रमुख हुँदैन भने जुन संविधानले व्यवस्था गर्यो त्यो एकदम ठिक छ भनेर उहाँहरू नै भन्दै हुनुहुन्छ। किन यहाँका रैथाने मधेसी जनता जो यही जन्मे, यही हुर्के, यही बसे, यही धरतीलाई चाहिँ धरतीबाट सिन्चित भएर बसेका छन्, उनीहरूभन्दा ल्याइ चाहिँ हिजो आएर नागरिकता लिने मान्छे चाहिँ ठुलो मान्छे बन्नुपर्छ भन्ने जुन मान्यता छ त्यो मान्यताको विरुद्धमा सिङ्गुङ मधेस छ। हेर्नुहोस् त्यो चाहिँ संशोधनको त्यो आधार बन्छ। अब यस्तो हो नि त मान्यज्यू, अब तपाईँका पार्टी अध्यक्षलाई अथवा पुष्पकमल दाहाललाई अथवा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिने तपाईँका क्षेत्रका ती गरिब असली नागरिकले होइन, राजेन्द्र महतोको साथ चाहिन्छ। राजेन्द्र महतोले के मुद्दा उठाछन् त्यो मुद्दालाई ल्याप्चे लगाइदिन तपाईँहरूका नेतालाई के अप्ठ्यारो पर्ला र?
होइन त्यो आउँदैन जस्तो लाग्छ मलाई त्यो विषय उठाउनु हुँदैन जस्तो लाग्छ किनकि मधेसकै साथी जनतालाई चाहिँ चिराउने गरी संविधान नागरिकताको विधेयक आउँछ भन्ने म चाहिँ विश्वास छैन। हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म इन्द्रबाट श्याम खतिवडा। भन्नुहोस्। सांसदज्यू नमस्ते। नमस्ते। मधेसवादी दलको तमसुकमा सही छाप गरेर आएका प्रधानमन्त्री प्रचण्ड के भनिरहेका छन् भने मधेसवादी दलको मागहरू संशोधन भएन भने म फेरि क्रान्ति गर्न मधेसवादी दलसँग जान्छु भनेर भनिरहेका छन्। तपाईँले संशोधन गर्न तयार हुन्छ कि हुनुहुन्न? अब यो मधेस केन्द्रित दलको मागै अनुसार सबै संशोधन हुनलाई त बहुत गाह्रो छ। अब हामीले भनिरहेका छौँ कमसेकम तपाईँको संशोधन के को निमित्त हो त्यसको चाहिँ जस्टिफाई गर्नुहोस्, होइन, औचित्य पुष्टि गर्नुहोस्। यस कारणले संशोधन गर्नुपर्छ भने औचित्य पुष्टि गर्न सक्नुभयो हामी नेपाली जनताका सामु गएर भन्न सक्ने स्थिति बन्यो भने त संविधान संशोधन गर्नुपर्छ। संविधानले जनताको अधिकार खोसेको कुनै धारा छ भने भन्नुहोस्, त्यसलाई हामी संशोधन गर्न तयार छौँ। हामी त्यो भनिरहेका छौँ। त्यस कारणले जस्टिफाई गर्न सकिएन, औचित्य पुष्टि गर्न सकिएन भने अहिले नै संविधानलाई संशोधन गरिहाल्नुपर्ने जरुरी देख्दिनँ म। यसलाई बरु कानुन गर्दै जाउँ। कानुन गर्दै जाँदाखेरि बाटोमा कुनै अवरोध आयो संविधानको कारणले भने त्यहाँ संशोधनको गुन्जाइस हुन्छ, त्यो गरौँ भन्ने हाम्रो मान्यता हो। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? सांसदज्यू हजुर, म एउटा मास्टरमा पढाउने विद्यार्थी, युनिभर्सिटीमा प्रोफेसर हुँ। हजुर, मैले पढाएको लेक्चरमा क्लास कोर्स सक्दाखेरि सबै बेला संशोधन गर्दाखेरि त्यो कोर्स सकिन्छ विद्यार्थीलाई फाइदा होला? हजुर हजुर, उहाँको प्रश्न बुझिएन। बुझिएन। मानिजो अब सीमा विवाद के हो? अब यो सीमा विवाद त अब खास गरिकन कताको सीमा कता हाल्ने भनेर नेताजीहरूको विवाद हो यो, होइन। अब कसलाई नेता बन्न कुन जिल्ला कता टाँस दिनुपर्ने, अब यो कसलाई नेता बन्न कुन जिल्ला कता टाँस दिनुपर्ने, यो त कस्तो भने एउटा समस्या समाधान गर्नको लागि एउटा खाल्टो खन्दाखेरि 7 ठाउँ पहिरो जाने कुरा हो यो। अब तपाईँ सुन्नु पनि भयो होला, रोल्पा रुकुमलाई कता हाल्ने भनेको उहाँ आन्दोलन सुरु भइसकेको छ। यो सीमा विवाद त समाधान हुने देख्दिनँ म। अब तपाईँको चाहिँ सिंहदरबारभित्र बसेर 5 तारे होटलको लन्च डिनर ब्रेकफास्ट गरेर भूगोलको सीमाङ्कन गर्दाको अप्ठ्यारो हो कि भूगोल नबुझ्ने सिंहदरबारभित्र बसेर तिग्रा ठटाउने, यस कारण यो समस्या आएको हो कि? यसलाई त सुन्नु न, यस्तो छ भने यसलाई एउटा प्राविधिकहरूको समिति बनाइदिने र मजाले 5 वर्ष 7 वर्ष 10 वर्ष यसको प्रयोग गर्दै जाने, अनि सीमाकै समस्याले कहीँ त्यसो प्रब्लम रह्यो कुनै चाहिँ अहिले हामीले संवैधानिक व्यवस्था अनुसार पनि तपाईँलाई चाहिँ यो के अरे राज्यको चुनाव भइसकेपछि राज्य स्तरको चुनाव गरिसकेपछि सीमा निर्धारण गरेको ठाउँमा सीमा सार्नु पर्यो भने दुईटै राज्यको सहमतिमा सार्न पर्नेछ भनेर लेखिसकेको बेला हेर्नु न कस्तो है, तपाईँहरू जनताको राजनीति गर्ने, माटोको राजनीति गर्ने, सार्वभौम सत्ता सम्पन्न नेपालको राजनीति गर्ने भन्नुहुन्छ। अब महेन्द्रका पालामा डाक्टर हर्क गुरुङहरूले झन्डै 12-13 वर्ष भूगोलको अध्ययन गरेर 5 विकास क्षेत्रको सीमाङ्कन गरेका रहेछन्। तपाईहरू चाहिँ पहिलो संविधान सभामा कलह नै गरेर बस्नुभयो, सत्ता कलह, विषयमाथिको कलह, र दोस्रो संविधान सभामा नि त्यही मात्रै गरेर बस्नुभयो। अन्ततः 4 जना नेताहरू बसेर लौ यस्तो भयो प्रदेश भनेर सीमाङ्कन गरिदिनु भयो। अब न त हिमाल पहाड मधेसका बीचको सद्भाव कायम रहन सक्यो, न त मानिसहरूका बीचको सद्भाव कायम रहन सक्यो। यस्तो अपरिपक्व राजनीति गरेर पनि देश टिक्छ र भन्ने मानियो। यो अलिक समस्या रह्यो। यो बिचमा चाहिँ भएको आन्दोलनहरूले होइन मान्छेमा यो जुन सामाजिक सद्भाव भड्किने खालका जुन आन्दोलनहरू भयो त्यसले गर्दा के समस्या देखा परेका थिए बिचमा। अहिले ती सबै मत्थर हुँदैछन्, सबैले महसुस गर्दैछन्। अहिले तराईमै पनि म त तराईमा प्रतिनिधित्व गर्छु, यहाँ पनि यहाँ भएको विकास निर्माण आदि इत्यादि व्यापार बिजनेस सबै कुरामा चाहिँ असर परिरहेछ। अहिले जसरी हामी मिक्स सोसाइटीमा बसेका थियौँ, सबै मिलेर बसेका थियौँ, त्यो सोसाइटी चाहिँ अहिले कमजोर हुने बित्तिकै यहाँको व्यापार बिजनेसदेखि सबै कुरामा असर भइरहेछ। यो कुरो बिस्तारै महसुस गरेर जाने कुरा हो। र तपाईँले भन्नु भने पञ्चायत कालमा पहिला 4 प्रदेश बनाइएको थियो, त्यसपछि त्यसलाई 5 प्रदेश बनाइयो सुदूरपश्चिम बनाएर, होइन। त्यसको अध्ययन नगरिकन त्यत्तिकै बनाउने कुरा हामीले पनि अध्ययन त नगरेको होइन, किन हामीले अध्ययन त गऱ्यौँ। किन त पहिलो 4 वर्ष चुनाव, 2 वर्ष चुनाव 4 वर्ष गरियो, त्यहाँबाट फेरि एउटा चाहिँ संविधान सभा सिद्ध्याएर अर्को संविधान सभा पनि गरियो, त्यसले पनि 1 वर्षमा गर्ने काम नसकेर 2 वर्ष लाएर गरियो। त्यहाँ व्यापक छलफल चाहिँ भए नभएका होइनन्। त छलफल अझ अधुरो भएछ कि अलिक कम भएछ कि भन्ने पनि कतिले लाग्न सक्छ। तर त्यस्तो मलाई लाग्दैन। संविधान जुन बेला निकाल्यो, निर्माण गरियो, त्यो निर्माण गर्न दिनुहुन्न भन्ने पनि ठुलै खेल भइरहेको थियो। त्यसबिच हामी अब तपाईहरू राजनीति गर्नमा
रस्साकस्सी गर्नमा व्यस्त हुनुहुन्छ। तपाईँ आफैले सुदूरपश्चिमको जिल्ला घुम्न भ्याउनु भएको छ छैन, अथवा सुदूरपूर्वको जिल्ला घुम्न भ्याउनु भएको छैन, तपाईँहरूको एउटा नेताले घुम्नुपर्छ सबै भन्ने पनि नहोला। तर जस्तो हर्क गुरुङकै उहाँलाई नै सम्झिउँ न, जसले मुलुकका अधिकांश गाविसमा पाइलो टेकेको छ, जसले माटोको सुगन्ध जानेको छ, त्यस्ता व्यक्तिहरूको टोलीले 12-13 वर्ष लाएर देश अध्ययन गरेर सरकारलाई, तत्कालीन सरकारलाई प्रतिवेदन बुझाएर बल्ल अब प्रदेशको सीमाङ्कन भयो होइन, क्षेत्रको सीमाङ्कन भयो, त्यसलाई तपाईँले पनि अहिले प्रशंसा गर्दै हुनुहुन्छ। हामी कहाँ त तपाईँहरू जस्तो जान्ने सुन्नेहरूको इतिहासकार पनि, तपाईँहरू भूगोलविद पनि, तपाईँहरू संस्कृतिविद पनि, तपाईँहरू राजनीतिज्ञ पनि, तपाईँहरू साहित्यकार पनि, तपाईँहरू सबै तपाईँकै। एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ मान्छेले घर बनाउनु पर्छ, घरको नक्सा कोर्ने काम इन्जिनियरको हो, तर घर बनाउने जो घरधनी हुन्छ नि उसले चाहिँ के भन्छ भने मलाई यस्तो खालको घर बनाउनु चाहिएको छ भन्छ के हो। त्यसरी हामी चाहिँ घरधनी हो, नेपाली जनता, यो नेपाल घर हो, यो घरधनीको हैसियतले हामीले इन्जिनियर साथीहरूलाई यस्तो नक्सा बनाइदेऊ भनेर भन्ने हो कि। अहिले हामीले कोरेको खाका हो, संवैधानिक खाका कोरिसकेका छौँ हामीले 7 प्रदेशका। अब एउटा प्राविधिक टिम बनाएर 4 वर्ष 5 वर्ष लगाएर हामीले कोरेको खाकामा राम्रोसँग फुलबुट्टा भरेर बनाइदेऊ है भनेर भन्नु पर्यो। त्यहाँ एउटा झ्याल कस्तो रमाइलो हो कि तपाईँले हामीलाई जसरी भए पनि बुझाउन सक्ने कि, जसरी पनि ट्याक्क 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 मिलाउने तपाईँहरूको क्षमता यही हो नि। यो क्षमता भन्दा यो आवश्यकता हो। अब तपाईँहरू अहिले प्रदेशको सीमाङ्कन गर्नुभयो, प्रदेशको संख्या बनाउनु भन्दै हुनुहुन्छ। अब प्राविधिक टोली गठन गरेर यसलाई बिस्तारै मिलाएर 5-7 वर्षमा यसको टुङ्गो लगाउँला नि भन्दै हुनुहुन्छ। कहिले निर्वाचन गर्ने, कहिले देश अगाडि बढाउने, कहिले विकास गर्ने। यो कार्यान्वयन प्रक्रिया अगाडि बढ्दै गर्छ, प्राविधिक टोलीले आफ्नो काम पनि अगाडि बढ्दै सार्छ। किन तपाईँलाई बताउँ कस्तो हुन्छ कहिलेकाहीँ भने नि, हामीले गरेको भूगोलमा तपाईँले भन्नु न, भूगोलको अध्ययन गर्ने क्रममा 2-4 गाउँ विकास समितिलाई कता नजिक पर्ला, 2-4-10 गाविसलाई कुन क्षेत्र नजिक, कुन प्रदेश नजिक पर्ला, त्यस्तो समस्या नि कहीँ देखियो भने त्यसलाई पनि हल गर्नुपर्छ कि हामीले। यस अर्थमा मैले भनिरहेको हो। त्यसकारण अर्थमा कमसेकम प्राविधिकको टिम बनाइदियो भने उनीहरूले यो प्राविधिक कारणले, यो भौगोलिक कारणले, यो सामाजिक कारणले भनेर उसले व्याख्या गरेर सहित आउँछ नि त, त्यो त्यसलाई छलफलको टुङ्गो माध्यमबाट हामीले संसदमा लग्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ भन्न खोजेँ। हजुर, मान्यज्यू हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, प्रश्नका लागि उहाँलाई स्वागत गर्छु। मैले के भने सम्झेछु, विद्यार्थीलाई पढाउँदाखेरि टिचरहरूले त्यही कोर्सलाई दोहोऱ्याइ गरेर समयमा पाठ्यक्रमको कोर्स सकिन्छ होला तपाईँ संविधानमा गरेर। हजुर, प्रश्न बुझ्नुभयो? विद्यार्थीलाई टिचरले पढाउँदा भन्ने बुझ्यो। उहाँले चाहिँ के भन्नुभयो भने हजुर एउटै विषय एउटै कोर्स दोहोऱ्याइ पढाइरहँदा के होला विद्यार्थीलाई भन्नुहुन्छ। के छ यसको जवाब? अझै एउटै विद्यार्थी दोहोऱ्याएर पढाउँदैन, नबुझेसम्म पढाउने हो, बुझिसके छोड्नुपर्छ र अर्को ब्याजको विद्यार्थीलाई पढाउने हो। टिचरको काम त पढाइरहने हो नि त फेरि। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही श्रोता ठाकुर सर नमस्कार। भन्नुहोस्। नमस्कार संसदीय नमस्कार। नमस्कार, म श्याम पौडेल हितरी सुनसरीबाट। हजुर हजुर, म के भन्न चाहन्छु भनेदेखि अघि पनि नागरिकताको विषय धेरै विषय उठिरहेको छ नागरिकता विषयमा। म के भने भारतको सुपौलबाट, भारतको मधुबनीबाट, भारतको फालिगञ्जबाट आएका ती चटपटे व्यापारीहरू जुन छन् नि, अनि कसैको पहाडको घरमा बस्छन् तिनीहरू, अनि त्यही नागरिकताकै कुरा निकाल्छन् उनीहरूले। अनि तिनीहरू कुनै राजनीतिक पार्टीका कार्यकर्ता नेताहरू हुँदो रहेछ कि, अनि राम्रो चटपटे खुवाएको भरमा उनीहरूलाई सिफारिस गरेर वर्ष दिनभित्रमै अङ्गीकृत नागरिकता बनाएर दिन्छन्। भोलि त्यसलाई वंशजको नागरिकता निकाल्छ भने। हजुर हजुर हजुर, जवाफ दिनुहोस्। अब यो नागरिकताको हकमा मैले अघि नै भने, यो चाहिँ हामी दुईटा ठुला देशको बिचमा छौँ। हामीले नागरिकताको सवाललाई कमजोर बनाउने बित्तिकै हामी चाहिँ जम्मै नेपाली, वास्तविक नेपाली चाहिँ आप्रवासी हुन सक्ने सम्भावना हुन्छ भोलि। र यहाँ चाहिँ आप्रवासीले त हामीलाई किचेर जान सक्ने स्थिति हुन्छ। यो कुरामा हामीले हाम्रो ध्यान जान जरुरी छ। पोलिटिकल पार्टीका सबै नेताहरू यसप्रति गम्भीर हुन जरुरी छ। हामीले वंशजको आधारमा नागरिकता दिने कुरालाई कुनै पनि कसर बाँकी राख्नु हुँदैन। उहाँहरू सजिलै नागरिकता दिने व्यवस्था गर्नुपर्छ। त्योभन्दा बाहेकका जुन प्रक्रियाका नागरिकता हुन् ती सबैलाई कडा प्रावधानका साथ रोक्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यो मान्यतामा छु। अब मान्यज्यू, तपाईँ कडा प्रावधानको कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई याद दिलाउँ,
तीनजना मान्छेले सिफारिस गरेर यो मुलुकको नागरिकता प्राप्त हुने प्रावधान तपाईँहरूले नै ल्याउनु भएको हो क्या र? 7जना 3जना होइन 7जना मान्छेले सही गर्दा यस्तो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने एकपटकको लागि भनेर केही गरेर व्यवस्था सङ्कटकालीन व्यवस्था आपतकालीन व्यवस्था गरिन्छ। अनि त्यो आपतकालीन व्यवस्था गरेको सधैँ लागु हुन्छ भन्ने कुरा होइन। त्यो एउटा च्याप्टरमा गरिएको थियो सिक्यो, त्यो पनि महाभुल थियो। मैले त त्यसलाई पनि भन्छु महाभुल गरेका हौँ, हामीले एउटा भुल गरिसक्यौँ। अब सधैँ त्यही भुल दोहोऱ्याइरहनुपर्छ, त्यही काम गरिरहनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। त्यो एकपटकको लागि त्यो थियो, त्यो सिद्धियो, त्यो च्याप्टर क्लोज भइसक्यो। अब त्यो च्याप्टरलाई फेरि खोल्नुपर्छ भन्ने मान्यता हामी राख्नुहुन्न। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म चितवनबाट कृष्ण भुषाल। नमस्कार। हजुर नमस्कार। तपाईँ 601हरू भक्तिभाव नेपाल र नेपाली प्रति प्रकट गरे जस्तो गरे तापनि पूजा आराधना विदेशीहरूको गर्दै महिनाको 1.5-2 लाख मासिक तलब भत्ता कुम्ल्याउँदै महल र पजेरोका भोगी जसले साधारण उपचारका निम्ति विदेशी अस्पतालहरूमा करोडौं लुटाउनेहरूलाई नैतिक लाज भन्ने नै छैन होला अघि। अब यो चाहिँ कस्तो हुन्छ भने नि, सबैलाई एउटै घाँडमा हाल्नु भएन। सबै नेताहरू त्यस्तै छन् भन्ने म मान्यता राख्दिनँ। हामी त जनताका घर दैलोमा बस्ने मान्छे हौँ, जनताको घर दैलोसँग पुग्छौँ र जनताकै धुलो मैलोमा चाहिँ बस्छौँ, जनताकै साथ सहयोगमा छौँ। सबै सांसदहरू सुख सहेलमा बसेका छन्, यो मान्यता राख्नु पनि हुँदैन हामीले। अब हामी मैले भन्दा म आफू व्यक्तिगत रूपमा भन्दा मैले चाहिँ पाउने पारिश्रमिकबाट म काठमाडौँमा धान्न मलाई गाह्रो हुन्छ। अब यहाँ कति लाख बुझ्यो, यति लाख बुझ्यो, यति लाख बुझ्यो भनेर पछि प्रचार गरिन्छ, त्यस्तो होइन। हामीले काठमाडौँमा बसिरहेका छौँ। त्यो घरभाडा तिर्नेदेखि लिएर त्यहाँ हामीले गर्ने दैनिक क्रियाकलापमा नै हामीलाई दिएको रकमले मुस्किलले हामी पुर्याउन सक्छौँ। त्यो पनि अलि बढी फजुल खर्च गरिएन भने मात्र टिक्ने हो, त्यो स्थितिमा छौँ। त्यसैले अब अनावश्यक रूपमा कहीँ खर्च दिएको छ भने त्यसलाई हामीले निरुत्साहित गर्नुपर्छ। अब कानुन बनाएर अगाडि लाने भनिरहेका छौँ, त्यो गरेर रोक्नुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म सुविधाको कुरा छ, त्यो सुविधा जति उछालिएको छ त्यस्तो खालको सुविधा छैन है। यो भ्रममा चाहिँ हामी नरहौँ। गाह्रो छ तपाईँहरूलाई टिक्न? एकदम गाह्रो छ नि। नागरिकको कस्तो होला अवस्था? नागरिकको अवस्था पनि देख्छौँ हामी। नागरिकको अवस्थामा हामी त नागरिकबाटै गएको मान्छे हौँ, टाढाबाट गएको मान्छे होइन नि त। नागरिककै अवस्था देखेर भनेको अहिले हामी जुन ठाउँमा पुगेका छौँ, भोलि हामीले पनि नागरिकको अवस्था बिर्स्यौँ भने, नागरिक जमिन बिर्सियो, धरातल बिर्सियो भने त फेरि हामी कहीँ हुँदैनौँ नि। त्यस कारणले हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, म कपनबाट कृष्णचन्द्र श्रेष्ठ बोलेको। संसदज्यू नमस्कार। नमस्कार। म के भन्न चाहन्छु भनेदेखि यो कार्यक्रमको दौरानमा तपाईँले सबै चाहिँ कुरा चाहिँ शैलीसँग सल्भ हुन्छ भन्नुहुन्छ। मलाई त एकदम खुसी पनि लाग्यो, एक किसिमले दुःख पनि लाग्यो। हजुर। अघि म एउटा पृथक चाहिँ तपाईँलाई प्रश्न गर्न चाहन्छु। हजुर। के भनेदेखि यो इमेज न्युज एफएमबाट जुन कि यो तपाईँहरूले सम्बोधन गरेर चाहिँ कविजीहरूले लेखिएका चाहिँ कविताहरू, यहाँलाई धन्यवाद दिन्छु। मान्यज्यू, उहाँको आशय के हो भने तपाईँहरूले नेपाली कवि लेखकहरूले अभिव्यक्त गरेका कुराहरूलाई मात्रै मनन गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो। देश कस्तो छ भन्ने कुरा सामान्य नागरिकका आवाज पनि सुनिदिनुहोस् अनि थाहा हुन्छ भन्ने हो। एकदम नागरिकको आवाज सुन्ने कुरामा मेरो एकदम सहमत छ र म त नागरिकको आवाज सुन्ने मान्छे मध्ये पर्छु। मानिज अघि हामी अब त्यही भत्ताको अपुगको कुरा गर्दैथ्यौँ। एकजना विद्यार्थी शिक्षा भट्टराईले एउटा प्रश्न पठाउनु भएको छ। हजुर। उहाँले के भन्नुहुन्छ भने दिनभरि काम गरेर साँझ पेटभरि खाना पाउने नेपालीहरूको दिन कहिले आउला र तपाईँहरू जस्ता नेताहरूको भुँडी भरिने दिन पनि कहिले आउला भनिदिनुहोस् न हजुर भनेर प्रश्न गर्नुभएको छ। यो भुँडी भरिने दिन भन्ने कुरै होइन, यो जीविका चलाउने जसरी दिनभरि काम गरेर पेटभरि खाने कुरा छ नि, त्यस्तै कुरा हो। म पनि यहाँ रहर लाएर काठमाडौँ गएको होइन। काठमाडौँ गइसके सब मान्य सदस्यहरू हाम्रो संवैधानिक व्यवस्थामा जानु परिहाल्यो, संविधान निर्माण गर्ने प्रक्रियामा लाग्नु परिहाल्यो। त्यस क्रममा लागेको, त्यस क्रममै गएको होइन। त्यसकारणले यो त्यहाँ बसेर गर्ने दिनचर्यामा सबै कुरा सामेल हुन्छन्। होइन कि तै पनि नि मान्यज्यू तपाईँलाई सम्झाउँ, भिरकुटी कागज कारखाना कुन कुन दलका कुन कुन नेताको भुँडीमा गयो खोज्नु पर्ला। बाँसबारी जुत्ता कारखाना, यसै गरी सिमेन्ट कारखानाहरू भए, टायर कारखानाहरू भए, दर्जन कारखाना सिद्धि। अब भएको त्यो जनक शिक्षा भन्ने छ क्यारे, यस्तै यस्तै केही भएका संस्थाहरू छन् नि, त्यो पनि ठ्याक्क निल्न पुगेका दलहरू र नेताहरूलाई देखेर होला शिक्षा भट्टराईजीले तपाईँहरूको भुँडी कहिले भरिन्छ भने। यसमा सत्यता छ हेर्नु होइन। अब यो राजनीतिक कर्मीहरूबाट भएको कमी कमजोरीका कारणले हामी आलोचित पनि छौँ, यसलाई मैले अन्यथा भन्दिनँ।
यो आलोचना गर्ने अधिकार जनतालाई छ पनि। अब तर कस्तो हुँदो रहेछ भने यो धेरै कम मान्छेहरू मात्रै सही हुने, हरेक मोर्चामा हरेक ठाउँमा त्यो देखियो। जहाँ पनि कर्मचारी तन्त्रमा त्यही स्थिति छ, राजनीतिक कर्मीहरूमा पनि त्यही स्थिति छ। आरोप लाग्दाखेरि मनमा एकदम दुःख हुन्छ, मलाई पनि यो आरोप लाग्यो भनेर चाहिँ चित्त चाहिँ दुख्छ एकदमै। किन राजनीति गरे भने जस्तो लाग्छ कि लाग्दैन? सुन्नु न, गर्ने के बहुमत मान्छेहरूले गरेको बदमासीको कारणले, बहुमतले गरिदिएको खराब आचरणको कारणले हामी सबै आरोपित भएका छौँ। म त के भन्छु भने मैले त एकदम स्पष्ट भनेको थिएँ, हामीलाई घरबाट पनि दिनु पर्दैन, हामीलाई यो जम्मै कुरो व्यवस्था गर्नु पर्दैन। सरकारले एउटा घर दिए भयो नि त, यहाँ बस्न तिमीहरूमा तोक दिए भयो नि, हामी त्यही बस्छौँ, यो केही बढाउनु नि पर्दैन। मान्यज्यू, अब त्यसो भने हजुर बेइमान बहुमतहरूले तपाईहरूलाई अथवा हामीलाई यो देशलाई कहिलेसम्म शासन गर्ने? कहिलेसम्म हामीलाई कुरो त हामी नीतिगत कुरामा पछाडि थियौँ, नियम कानुनको कमजोरीको कारणले हामीले यसलाई अन्यथा भन्नु हुँदैन। हिजोका संवैधानिक व्यवस्थाको कारणले हामी अलिकति पछाडि रह्यौँ। अब नयाँ संविधान निर्माण गरेका छौँ, विधिले सबैलाई बान्नुपर्छ, विधिमा सबै चल्नुपर्छ। एउटा यस्तो विधि बनाउँ ताकि अनियमित गर्नेहरू जो कोहीलाई पनि कठघरामा गउन सकियोस् र नाङ्गे झार पार्न सकियोस्, यस्तो विधि बनाउनुपर्छ भनेर हामी लागिपरेका छौँ। तर त्यो विधि बनाउने काममा पनि विरोध गर्ने, कुनै पनि चिज विधिमा चल्नुहुन्न, कुनै पनि चिज कानुनमा आउनुहुन्न, कुनै पनि चिज कानुन अनुसार गयो भने सबै डुबिन्छ है भन्ने खालको मान्यता राख्ने एउटा पङ्क्ति छ यहाँ, जसले देशलाई फेरि पनि दोहन गर्नको लागि तयार भइरहेछ। त्यो चिजलाई हामीले निरुत्साहित गर्न सकियो भने, त्यहाँ विजय प्राप्त गर्न सक्यो भने बल्ल हामीले कल्पना गरेको नेपाल बन्न सक्छ होला जस्तो लाग्छ। त्यसको लागि हामी लागि परेका छौँ। मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। ल, रेडियोलाई धन्यवाद छ, कमसेकम मेरा अभिव्यक्तिहरू सुन्ने बाहिर सुनाउने मौका दिनुभयो, त्यसलाई इमेज हेर्नलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद। अच्छा, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले रौतहट क्षेत्र नम्बर 6 का एमाले सांसद रामकुमार भट्टराईसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिश साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार। नेपाली चलचित्रको